नमस्कार, प्रकाश दाहाल। धेरैजना साथीहरूले चाहिँ विद्यार्थीहरू सरकारी विद्यालयमा चाहिँ नपठाउने, किन भन्दा त्यहाँ चाहिँ पढाइ नि हुँदैन अनि त्यहाँको व्यवस्था पनि राम्रो छैन भन्ने खाल कुरा गरेको सुनेको छु। त्यही भएर आज चाहिँ हामीले हाम्रो विद्यालयको कक्षा नर्सरीको कक्षा कोठा देखाउन गइरहेछु। यहाँनिर हाम्रोमा यहाँ बेड पनि छ। यहाँनिर चाहिँ नानीहरू कोही निदाए भने यहाँ सुताउनको लागि हाम्रोमा 6 जना विद्यार्थी सुत्न सक्ने गरीको बेड छ। यो हाम्रो खेलौना हो। यो गाडी, यो चाकाचोली, यो गाडी हो। यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर यो म्याडमहरूले नि आफै बनाउनु भएको यो खेलौनाहरू, सजावटका सामग्रीहरू विद्यार्थीहरूलाई हामी केही समय गीत बढाउने शिक्षण गर्छौँ र यहाँ हामी त्यो देखिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सरी सायद हाम्रो नगरपालिकाको 28 वटा विद्यालय मध्ये यति डेकोरेसन भएर सञ्चालनमा रहेको बाल विकासको कक्षा हाम्रो बाहेक अन्त छैन भनेर दाबी गर्न सकिन्छ। यो नर्सरी कक्षा थियो। अब हामी एलकेजी कक्षामा जाँदैछौँ। यो कक्षा एलकेजी। म अहिले कक्षा एलकेजी भित्र बसेँ। एलकेजीमा पनि त्यसरी नै राखिएको छ। यहाँ टिभी छ, अहिले टिभी बन्द गरिएको छ। यहाँ खेलौना छ। त्यसरी नै भित्ताहरू सजाइएको छ। चित्रहरू विभिन्न किसिमका चित्रहरू छन्। यहाँ हाम्रोमा यो किताब कुनु, पुस्तक किनु, बुक कर्नर नेपालीमा, अङ्ग्रेजीमा, नेपालीमा पुस्तक कुनु छ। साथै बोर्डहरू छ। यो भित्ताको भयो। यसरी हामीले सञ्चालन गरेका छौँ। तपाईँ आफै भन्नुहुनेछ यतिको डेकोरेसन भएको सायद संस्थागत विद्यालय पनि पाउनुहुन्न। हाम्रो भुइँ कार्पेटिङ छ। नानीहरू चप्पल जुत्ता बाहिरै खोलेर आउँछन्। दुईटै उठामा हाम्रो कक्षा नर्सरी केजी 1 र 2 मा यसरी हामीले राखेका छौँ। तपाईलाई हाम्रो कक्षा कोठा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।